पछिल्लो 24 घण्टामा नेपालमा 110 जनामा कोरोना संक्रमण पुष्टि, थप 4 जनाको निधन। संसद पुनर्स्थापना हुँदै 13 दिनभित्र बैठक बोलाउन सर्वोच्चको आदेश। सर्वोच्चको फैसला संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा भन्दै उपेन्द्र यादवको भनाई। सहमतिबाटै अगाडि बढ्छौं, प्रतिगमनकारीसँग सहकार्य हुन्न भन्दै प्रचण्डको प्रतिक्रिया। संसद पुनर्स्थापना भएसँगै सुरक्षा निकाय हाई अलर्टमा। भस्मासुरले वध गरेको लोकतन्त्र सर्वोच्चले बचायो भन्दै बाबुराम भट्टराईले भने। प्रधानमन्त्री ओलीले मनाए आफ्नो 70औं जन्मदिन, यसबारे पूरी जानकारी। विप्लव समूहमाथिको प्रतिबन्ध फुकुवा गर्ने बारे मन्त्री परिषद बैठकमा छलफल। प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ भन्दै नारायण काजी श्रेष्ठले भने। जनकपुर जयनगर रेल चलाउन रेलवे अध्यादेश ल्याइदै उर्लाबारी काण्डमा एकदमै ठूलो खुलासा। घटनाको अनुसन्धानमा प्रहरीको लापरवाही। सर्वोच्चको फैसला ऐतिहासिक र जनभावना अनुसार भन्दै वर्षमान पुनको भनाई। जनता समाजवादी पार्टी जसपाका संसदीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई अस्पताल भर्ना। संसद बैठक सञ्चालनको भौतिक तयारी आजदेखि सुरु। संसदको सेवा सुविधा यथावत, संकटकाल लाग्दैन, लागे पनि 1 महिनामै फिर्ता हुन्छ भन्दै प्रचण्डले भने। पश्चिमी वायुको प्रभावले हल्का वर्षा र हिमपातको सम्भावना। मौसम सम्बन्धी पुरै जानकारी। प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, नभए सांसदले हटाउँछ भन्दै मिनेन्द्र रिजालको भनाई। निर्वाचन आयोगले चुनावका लागि आवश्यक सामग्री खरिद प्रक्रिया अगाडि बढायो। प्रचण्ड र माधव प्रधानमन्त्री खोज्दै मै कहाँ आइपुग्न बिर्सैन भन्दै प्रधानमन्त्री केपी ओलीले भने। प्रधानमन्त्रीले किन बोलाए सुरक्षा परिषद बैठक, यसबारे पुरै जानकारी। सुनको मूल्य तोलामा 1100 ले बढ्यो, प्रति तोला 90,100 मा पाइने। सर्वोच्चको फैसला स्वीकारेछ भन्दै ईश्वर पोखरेलको भनाई। प्रचण्ड र माधव भन्छन् नेपाली जनताको ऐतिहासिक जित भयो। संविधान विरुद्ध षड्यन्त्र र सेटिङको शासन गर्ने केपी ओलीको दुस्साहस खारेज भन्दै गगन थापाको प्रतिक्रिया। केपी ओली र शेरबहादुर देउवालाई नक्खु जेलमा पुर्याउँछौं भन्दै रविन्द्र मिश्रले भने। चीनले दिने भनेको 5 लाख डोज कोरोना भ्याक्सिन ल्याउन सरकारले तयारी नै थालेन। मेलम्ची खानेपानीको उद्घाटन कहिले हुन्छ त, यसबारे पुरै जानकारी। अदालतको फैसला अनपेक्षित तर स्वीकार्छौं भन्दै प्रदीप गेवालीले भने। प्रचण्ड र माधव नेपाल खुसी साट्दै चितवनमा आज विजय सभा हुने। प्रधानमन्त्री ओलीले तत्काल राजीनामा दिनुपर्छ भन्दै प्रचण्डको भनाई। संसद पुनर्स्थापनाको फैसलामा संवैधानिक इजलासका 5 न्यायाधीश एकमत, यसबारे महत्त्वपूर्ण सूचना। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 110 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3218 जनाको नमुना परीक्षण गर्दा 39 जना महिला र 71 जना पुरुष गरी कुल 110 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,73,666 जना पुगेको छ। उनीहरू मध्ये 2,70,068 जना संक्रमण मुक्त पनि भएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 4 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 2065 जना पुगेको छ। हाल देशभर 1006 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरू मध्ये 995 जना होम आइसोलेसनमा रहेका छन् भने 46 जनाको आइसियु र 12 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने गरी आदेश दिएको छ। मंगलबार गरिएको आदेशमा 13 दिनभित्रै संसद बैठक बोलाउन पनि भनिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू विश्व प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन बदर हुने फैसला सुनाएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुस 5 गते संसद विघटन गरी वैशाख 17 र 27 गते निर्वाचन घोषणा गरेकी थिइन्। त्यस विरुद्ध 13 वटा रिट सर्वोच्चमा दर्ता भएका थिए। दर्शकवृन्द विशेष गरी सर्वोच्च अदालतले संसद पुनर्स्थापना हुने फैसला सुनाएको छ भने 13 दिनभित्रै बैठक बोलाउन सर्वोच्चले आदेश समेत दिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने आदेश दिएसँगै सुरक्षा निकाय हाई अलर्टमा बसेका छन्। नेकपा ओली समूहका कार्यकर्ता र प्रचण्ड माधव नेपाल समूह बीच झडप हुन सक्ने विश्लेषणका आधारमा सुरक्षा तैनात बढाइएको हो। सशस्त्र प्रहरी बल प्रवक्ता डीआईजी राजु अर्यालले बताए अनुसार सर्वोच्चको फैसला आउने संकेतका आधारमा 11 देखि 17 फागुनसम्मका लागि विशेष सुरक्षा योजना लागू गरिएको थियो। त्यही अनुसार उपत्यकाका संवेदनशील क्षेत्रहरूमा सुरक्षा तैनाथी बढाइएको अर्यालले बताएका हुन्। दर्शकवृन्द विशेष गरी संसद पुनर्स्थापना हुने भएसँगै सुरक्षा तैनात भने बढाइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना भयो भने मुलुकमा अस्थिरता आउने दाबी गरेका छन्। मंगलबार नेकपा ओली समूह सम्बन्धन राष्ट्रिय युवा संघले नेपालको केन्द्रीय कमिटिको पूर्ण बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संसद पुनर्स्थापना भयो भने के हुन्छ भन्ने अदालतलाई राम्रोसँग थाहा रहेको समेत बताएका छन्। यदि संसद पुनर्स्थापना
भयो भने प्रचण्ड र माधव नेपालजी हल बाँधेर प्रधानमन्त्री खोज्न हिँड्नु पर्ने समेत उनले बताएका छन्। उनले अघि भने प्रचण्ड र माधवजीले लडाईँ जित्नु भयो भने प्रधानमन्त्री खोज्दै हिँड्नु पर्ने हो, खोज्दै हिँड्दा अन्तिममा म कहाँ आइपुग्न बेर छैन भन्दै उनले भनेका छन्। आउनु शबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य उपचारका लागि भारतको नयाँ दिल्ली गएका पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई अस्पताल भर्ना भएका छन्। डाक्टर भट्टराई हिजो बिहान 9 बजेदेखि दिल्ली स्थित एकीकृत एवं पित्त विज्ञान संस्थान ILBS अस्पतालमा भर्ना भएका हुन्। उनका प्रेस सल्लाहकार एवं जसपाका केन्द्रीय सदस्य विश्वदीप पाण्डेका अनुसार आज दिनभर अस्पतालमा राखेर आवश्यक सबै परीक्षण गरिने समेत बताइएको छ। दर्शकवृन्द, विशेष गरी डाक्टर बाबुराम भट्टराई अस्पताल भर्ना भएका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, निर्वाचन आयोगले मध्यावधि चुनावका लागि आवश्यक सामग्री खरिदको प्रक्रिया अगाडि बढाएको छ। आयोगले मतदानमा आवश्यक स्वास्तिक छाप, मतपेटीका स्टिकर, नमेटिने मार्कर लगायतका 1 दर्जन भन्दा बढी सामग्रीहरू खरिद प्रक्रिया अगाडि बढाएको हो। आयोगका प्रवक्ता रामकुमार श्रेष्ठले 7 दिनको समय सीमा तोकेर बोलपत्र आह्वान गरिएको समेत जानकारी दिएका छन् भने आयोगले निर्वाचन सामग्री खरिदको बोलपत्र आह्वानको सूचना प्रतिनिधि सभा सदस्य निर्वाचन 2078 प्रयोजनको विशेष परिस्थितिमा प्रकाशित गरिएको समेत जनाएको छ। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, चीनले नेपाललाई अनुदान स्वरूप दिने भनेको 5 लाख डोज कोरोना भ्याक्सिन खोप ल्याउने कुनै पनि तयारी नभएको पत्ता लागेको छ। यसअघि चीन सरकारले पनि नेपाललाई अनुदान स्वरूप माघ 24 गते कोभिड विरुद्धको 5 लाख डोज कोरोना खोप उपलब्ध गराउने घोषणा गरेको थियो, तर यो खोप ल्याउने कुनै पनि तयारी नभएको स्वास्थ्य जनसंख्या मन्त्रालय स्रोतले जानकारी दिएको छ। मन्त्रालय स्रोतका अनुसार चीनले दिने खोप कहिलेसम्म आइपुग्छ भन्ने बारे कुनै पनि तयारी नभएको हो। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, मंगलबार बसेको मन्त्री परिषद बैठकमा प्रतिबन्धित नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा माथि लगाएको प्रतिबन्ध फुकुवा गर्ने विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा सरकारले विप्लव समूहलाई प्रतिबन्ध फुकाउने बारेमा छलफल भएको बुझिएको छ। सरकारले विप्लव समूहमाथि लगाएको प्रतिबन्ध फुकुवाको गृह कार्य गरिरहेको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बैठक नियमित एजेन्डामै केन्द्रित भएको समेत जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी विप्लव समूहमाथिको प्रतिबन्ध फुकुवा गर्ने बारे मन्त्री परिषद बैठकमा छलफल भएको छ। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, मोरङको उर्लाबारीमा शंकास्पद मृत्यु भएका प्रवीण वास्तोलाको निष्पक्ष छानबिन गर्न माग राख्दै मृतकका आफन्तले जिल्ला सरकारी वकिलको कार्यालय घेराउ समेत गरेका थिए। प्रवीणको मृत्यु शंकास्पद भएको र घटनाको अनुसन्धानमा प्रहरीले लापरवाही गरेको भन्दै आफन्तले मंगलबार विराटनगर स्थित जिल्ला सरकारी वकिलको कार्यालय घेराउ गरेका हुन्। आफन्तले आइतबार र सोमबार इलाका प्रहरी कार्यालय उर्लाबारीमा प्रदर्शन गरेका थिए। गत पुस 5 गते मृत अवस्थामा फेला परेका उर्लाबारी 5 का 31 वर्षीय वास्तोलाको हत्या भएको आफन्तको दाबी रहेको छ। प्रहरीले हत्यामा संलग्नलाई उन्मुक्ति दिन मिसिलमा मृतकको फोटो परिवर्तन गरेको आफन्तले आरोप लगाएका छन् भने मृतककी बहिनी सदस्य आफै इलाका प्रहरी कार्यालय उर्लाबारीमा पुगेर मिसिल हेर्दा मृतकको फोटो नै परिवर्तन गरेको भेटेपछि अनुसन्धानमाथि आशंका गर्दै परिवार र आफन्त आक्रोशित बनेका हुन्। त्यहाँका केही तस्बिरहरू तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ। घटनाको अनुसन्धानका लागि प्रहरीले मृतककै साथी उर्लाबारी 6 का 31 वर्षीय राजेश रणपहेली, दीपेश पौडेल र शिवा भनिने मेहरमान दर्जीमाथि अनुसन्धान गरेको थियो। माघ 2 गते मुद्दा चलाउन प्रमाण नपुग्ने भन्दै सरकारी वकिल कार्यालयको निर्देशनपछि पक्राउ परेका रणपहेली हाजिरी जमानीमा छुटेका थिए। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता प्रहरी नायब परीक्षक मानबहादुर राईले मृतकको तस्बिर परिवर्तन भुलवश भएको समेत बताएका छन् भने एउटा कम्प्युटरमा धेरै घटनाका तस्बिरहरू हुन्छन्। राईले भने फोटो कम्प्युटरबाट प्रिन्ट आउँदा गर्दा मिस्टेकले अर्को मृतकको तस्बिर प्रिन्ट भएको हो, एउटा मृतकको अर्को मृतकसँग तस्बिर मिल्न गएको हो भन्दै उनको भनाइरहेको छ। प्रवक्ता राईको नेतृत्वमा प्रहरीले अनुसन्धान बारे छानबिन गर्न समिति गठन गरेको छ। आफन्तले अनुसन्धानमा चित्त नबुझाएपछि जिल्ला प्रहरी कार्यालय मोरङले छानबिन समिति गठन गरेको समेत प्रवक्ता राईले भनेका छन्। घटनामा मिसिल अनुसन्धान भने भइरहेको छ। प्रवक्ता राईले भने अनुसन्धानमा प्रहरीले कुनै पनि अभिव्यक्तिलाई उन्मुक्ति दिने हिसाबले, कसुर कम गराउने हिसाबले अथवा निर्दोषीलाई फसाउने हिसाबले बदनियत रूपमा प्रमाण संकलन गरेको बिगारेको पाइयो भने त्यस्तो कर्मचारीलाई कारबाही गर्ने कानूनमा व्यवस्था छ। त्यो अनुसन्धानपछि टुङ्गो लाग्छ भन्दै उनले भनेका हुन्। दर्शकवृन्द, तपाईहरुलाई यस बारेमा के लाग्छ त? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनु होला। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा संकटकाल लागे पनि 1 महिनामै फिर्ता हुने बताएका छन्। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरे सरकारले संकटकाल लगाउने चर्चा चलेको सन्दर्भमा चितवनको भरतपुर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले भने संकटकाल लाग्दैन, लागे पनि 1 महिनामा फिर्ता हुन्छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी संकटकाल लाग्दैन, लागे पनि 1 महिनामै फिर्ता हुन्छ भन्दै प्रचण्डले भनेका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार आफ्नो 70औं जन्मदिन मनाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आफ्ना परिवारसँग सीमित सदस्यहरूका साथमा प्रधानमन्त्री ओलीले आफ्नो जन्मदिन मनाएका हुन्। ओलीले जन्मदिनको कार्यक्रममा उनका बुबा मोहन प्रसाद ओली, पत्नी राधिका साक्य लगायतका केही आफन्त उपस्थिति भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ।
दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्री केपी ओलीले आफ्नो 70औं जन्मदिन मनाएका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सीमापार जयनगर कुर्था जनकपुर रेलमार्ग सञ्चालनका लागि सरकारले रेलवे अध्यादेश ल्याउने भएको छ। यसका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आवश्यक तयारी समेत अघि बढाएको छ। पछिल्ला दिनमा उद्घाटन र शिलान्यासमा केन्द्रित भएको सरकारले 5.5 महिनादेखि जनकपुरमा थन्किएको रेल उद्घाटन गरिहाल्ने योजना अनुरूप अध्यादेश नै ल्याउने तयारी गरेको हो। मन्त्रालयका अनुसार रेल सञ्चालनका लागि भारतीय रेलवे कम्पनीबाट जनशक्ति ल्याउन लागेको छ। दर्शकवृन्द, विशेष गरी नेपाली रेल चलाउन रेलवे अध्यादेश ल्याइने भएको छ। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा सुनको मूल्य सम्बन्धी पनि छोटो समयमा केही जानकारी दिन चाहे। सुनको भाउ तोलामा 1100 रुपैयाँले बढेको छ। आजका लागि छापावाला सुनको भाउ 90,100 रुपैयाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यसैगरी आजका लागि तेजाबी सुनको भाउ पनि 89,650 रुपैयाँ कायम भएको छ। यस्तै चाँदीको मूल्य पनि प्रति तोलामा 25 रुपैयाँले बढेर कारोबार भइरहेको महासंघले जनाएको छ। दर्शकवृन्द, विशेष गरी सुनको मूल्य तोलामा आज 1100 रुपैयाँले बढेको छ। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र विश्वले प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेसका सभापति शेरबहादुर देउवालाई नक्कु जेलमा कोस्ने चेतावनी दिएका छन्। काठमाडौँ आयोजित संसद विघटन विरुद्धको एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष मिश्रले आफ्नो पार्टी सरकारमा पुग्ने बित्तिकै ओली र देउवालाई अख्तियार र सर्वोच्च अदालतमा पुर्याउने बताएका हुन्। बालटारबाट बालकोट जाने नेतालाई हामी सबभन्दा पहिला अख्तियार र सर्वोच्चमा उपचार गर्छौं भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र विश्वले प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवालाई नक्कु जेलमा कोस्ने चेतावनी दिएका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्वोच्च अदालतले संसद विघटन गर्ने सरकारको निर्णय मंगलबार बदर गरिदिएपछि संसद सचिवालयले आजदेखि नै संसद बैठक सञ्चालनको तयारी थाल्ने भएको छ। सर्वोच्चले ऐतिहासिक फैसला सुनाउँदै 13 दिनभित्र संसद बैठक सञ्चालनको लागि निर्देशनात्मक आदेश नै दिएपछि बैठकको तयारी हुने भएको हो। संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले आजदेखि नै तयारी गर्ने जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी संसद बैठक सञ्चालनको भौतिक तयारी आजदेखि नै हुने भएको छ भने संसदको सेवा सुविधा यथावत रहने भएको छ। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा दिनुपर्ने बताएका छन्। प्रतिनिधि सभा विघटनलाई बदर गर्दै संसद पुनर्स्थापना गर्ने आदेश दिएपछि चितवनमा रहेका प्रचण्ड, अर्का अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरूले खुशी समेत मनाएका छन्। अध्यक्ष देव प्रचण्ड र माधव नेपालले एकअर्कालाई मिठाई खुवाउनेका साथै अबिर माला समेत गरेका छन्। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, परराष्ट्र मन्त्री एवं नेकपा ओली समूहका प्रवक्ता प्रदीप कुमार गेवालीले सर्वोच्च अदालतको फैसला अपेक्षित नभएको बताएका छन्। तर फैसला मानेर जाने मन्त्री गेवालीले बताएका हुन्, सामान्यतया यस्तो फैसला अपेक्षित थिएन, तर देशको शासन मान्ने पार्टी भएकाले हामी अदालतको फैसलालाई स्वीकार गर्छौं। उनले भने जुन समस्या देखाएर संसद विघटन गरिएको थियो त्यो समस्या भने अब कायमै रहने चिन्ता गेवालीले व्यक्त गरेका छन्। दर्शकवृन्द, विशेष गरी अदालतको फैसला अनपेक्षित तर स्वीकार छौं भन्दै प्रदीप गेवालीले भनेका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा आजको मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। पश्चिमी वायुको आंशिक प्रभावले देशका अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्का वर्षा र हिमपात हुने भएको छ। प्रदेश नम्बर 1 गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षा तथा उच्च पहाडी तथा हिमाली भूभागका स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसमविद शान्ति कणेलले जानकारी दिएकी छिन्। उक्त प्रणालीको प्रभाव आज बेलुकासम्म रहने बताइएको छ। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड र माधव समूहका नेता वर्षमान पुनले संसद विघटन बदर गर्ने सर्वोच्च अदालतले ऐतिहासिक फैसला सुनाएको बताएका छन्। उनले अदालतले जवाफ अनुसार फैसला सुनाएर लोकतन्त्रको रक्षा समेत गरेको उनले बताएका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सर्वोच्च अदालतको फैसलाले लोकतन्त्रको रक्षा गरेको बताएका छन्। उपचारका लागि भारतको दिल्लीमा रहेका भट्टराईले अदालतको फैसला सुन्दा रोगै हराएको जस्तो भएको समेत बताएका छन्। यस्तो प्रतिक्रिया उनले सामाजिक सञ्जाल ट्विटर मार्फत दिएका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, खानेपानी मन्त्री मणिचन्द्र थापा सोमबार युवा तथा खेलकुद मन्त्री दावा तामाङ, शहरी विकास राज्य मन्त्री रामबेर मानन्दर र पूर्व कानून मन्त्री शेरबहादुर तामाङ सहितको टोली लिएर अम्बास्थान पुगेका थिए र मिलम्ची खानेपानी आयोजनाको 27.5 किलोमिटर लामो सुरुङ पुनः पानी भर्न शुभारम्भ समेत गरेका थिए। अब काठमाडौँवासीले मिलम्चीको खानेपानी उपयोग गर्न धेरै समय कुर्नु पर्दैन भन्दै उनले भनेका छन्। साथमा मिलम्ची खानेपानीको उद्घाटनको हतारो समेत रहेको छ। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रचण्डले अब सहमतिबाटै पार्टी अगाडि बढ्ने बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ संकेत गर्दै प्रतिगमनकारीसँग तत्काल सहकार्य नहुने समेत प्रश्न पारेका छन्। माधव र प्रचण्डका साथमा संसद विघटन विरुद्ध रिट दायर गर्ने कृष्ण भक्त पोखरेल पनि उनको साथमा रहेका थिए। दर्शकवृन्द, विशेष गरी सहमतिबाटै अगाडि बढ्छौं, प्रतिगमनकारीसँग सहकार्य हुन्न भन्दै प्रचण्डले प्रतिक्रिया दिएका छन्। आउनु शहरको समाचारतर्फ लागौं।
लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले सर्वोच्च अदालतको फैसलाले देश अँध्यारो सुरुङमा जानबाट जोगिएको बताएका छन्। सर्वोच्च अदालतले मंगलबार पुस 5 गते भएको संसद विघटनलाई असंवैधानिक भनेको ठहर गर्दै 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउन आदेश दिएको छ। नारायण काजी श्रेष्ठले अघि भने अब प्रधानमन्त्रीको राजीनामा अनिवार्य छ। उहाँले तत्काल राजीनामा दिनुपर्छ र संसदले अर्को सरकार गठन गर्ने लोकतान्त्रिक प्रक्रिया सुरु गर्नुपर्छ भन्दै उनले भनेका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, उप प्रधानमन्त्री ईश्वर पोखरेलले संसद विघटनको सम्बन्धमा सर्वोच्च अदालतले जे फैसला गर्छ त्यसलाई स्वीकार गर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतले संसद विघटन सदर नगरे आन्दोलन गर्ने अभिव्यक्ति दिएको भनेर समाचार सार्वजनिक भइरहेकै बेलामा ओली निकट पोखरेलले भने सर्वोच्चको फैसला नमान्ने कुरा लोकतान्त्रिक हुने समेत उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी सर्वोच्चले जे फैसला गर्छ त्यो फैसला हामीलाई स्वीकार्य छ भन्दै ईश्वर पोखरेलले भनेका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका युवा नेता गगन थापाले संसद संविधान विरुद्ध षड्यन्त्र र सिटिङको शासन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दुस्साहस खारेज भएको बताएका छन्। ओली सरकारको संसद विघटन गर्ने निर्णय सर्वोच्च अदालतले उल्टाएर संसद पुनर्स्थापनाको फैसला गरेपछि थापाले यस्तो प्रतिक्रिया दिएका हुन्। दर्शकवृन्द, विशेष गरी संविधान विरुद्ध षड्यन्त्र र सिटिङको शासन गर्ने ओलीको दुस्साहस खारेज भएको छ भन्दै गगन थापाले भनेका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी सर्वोच्च अदालतको फैसला संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा भएको समेत बताएका छन्। प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले मंगलबार संसद भंग गर्ने निर्णयलाई बदर गर्ने निर्णय गरे लगत्तै अध्यक्ष यादवले भने सर्वोच्चको फैसला संविधानवाद र संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा रहेको छ भन्दै उनले भनेका हुन्। अदालतको फैसलाले मुलुक ठूलो राजनीतिक दुर्घटनामा जानबाट जोगिएको उनको निष्कर्ष रहेको छ। दर्शकवृन्द, विशेष गरी सर्वोच्चको फैसला संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा भन्दै उपेन्द्र यादवले भनेका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजालले संसद पुनर्स्थापना गर्ने फैसलाले अदालतप्रति विश्वास अझ गहिरो भएको बताएका छन्। आजको फैसलाले अदालतप्रति हाम्रो विश्वास गहिरो भएको छ, संविधान जोगिएको छ। यद्यपि संसदले 2 वर्षसम्म रहने उपाध्येयता भने गुमाएको उनले बताएका छन्। कांग्रेस नेता रिजालले अघि भने संविधान नै उल्टाउन खोज्ने प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, नभए सांसदले उहाँलाई हटाउनुपर्छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, नभए संसदले हटाउनुपर्छ भन्दै मिनेन्द्र रिजालले भनेका हुन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले आज बुधबार चितवनमा गर्न लागेको सभालाई विजय सभामा परिणत गरिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध आज बुधबारका लागि चितवनमा विरोध सभाको कार्यक्रम राखिएको थियो, तर सर्वोच्च अदालतले मंगलबार नै प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई बदर गरेपछि प्रचण्ड र नेपालको कार्यक्रम विजय सभामा परिणत गरिएको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले जानकारी दिएकी छिन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले आज सुरक्षा परिषदको बैठक बोलाएका छन्। बैठक आज बिहान 9 बजे सिंहदरबार स्थित परिषदको कार्यालयमा बस्ने बताइएको छ भने परिषदका सदस्य सचिव एवं रक्षा मन्त्रालयका सचिव रेग्मीराज पाण्डेले यो बैठकलाई नियमित भनेका छन्। उनले आजको बैठकबाट निर्णय गर्नुपर्ने खास एजेन्डा नभएको समेत बताएका छन्। यद्यपि कतिपयले मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमलाई मध्यनजर गर्दै बैठक बोलाएको अनुमान समेत गरेका छन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्रीले सुरक्षा परिषद बैठक बोलाएका छन्। आउनु आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता हुँदा सुनाइ हुने इजलास र संवैधानिक इजलासको गठनलाई लिएर निकै आशंका व्यक्त भएको थियो, तर पक्ष विपक्ष र एमिकस क्युरी अदालतका सहयोगीको बहस सकिएपछि सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने ऐतिहासिक फैसला गरेको छ। 5 न्यायाधीश यो फैसलामा एक ढिक्का भएका छन्। मंगलबार जारी संक्षिप्त आदेशमा प्रधान न्यायाधीश जबरा सहित न्यायाधीशहरू विश्व प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेज बहादुर केसीले हस्ताक्षर गरेका छन्। दर्शकवृन्द, विशेष गरी संसद पुनर्स्थापनाको फैसलामा संवैधानिक इजलासका 5 न्यायाधीशको एकमत रहेको छ। दर्शकवृन्द, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।